बत्ती निभाऊ भन्न चाहिँ टर्न अफ को प्रयोग गरेर। टर्न अन भनेको बाल्नु र टर्न अफ भनेको निभाउनु। यस्तो बत्तीहरू। टर्न अफ द लाइट बत्ती निभाऊ। पंखा खोल। स्विच अन द फ्यान। तपाईहरूले सम्झनुहोला है, बत्ती बाल भन्न टर्न अन, बत्ती निभाऊ भन्न टर्न अफ, टर्न अन द लाइट र टर्न अफ द लाइट। त्यस्तै पंखा खोल भन्न स्विच अन र पंखा बन्द गर भन्न स्विच अफ। यहाँ पंखा खोल भनिएको छ, स्विच अन द फ्यान। आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न। झ्याल बन्द गर। क्लोज द विन्डो। झ्याललाई विन्डो भन्ने अनि क्लोज भनेको बन्द गर्नु। क्लोज द विन्डो। अब झ्याल खोल भन्न चाहिँ ओपन द विन्डो। ओपन द विन्डो। यो पढ। रीड दिस। रीड दिस। यहाँ लेख भन्न राइट हियर। राइट हियर। नङ काट। कट योर नेल्स। कट भनेको काट्नु र नेल भनेको चाहिँ नङ। कट योर नेल्स। तिम्रो नङहरू काट। अनुहार धोऊ अथवा धुनु। वाश योर फेस। वाश योर फेस। आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नु भन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो। जुत्ता खोल। टेक अफ योर शूज। तिम्रो जुत्ता खोल। टेक अफ योर शूज। कपाल कोर। comb your hair। तिम्रो कपाल कोर। comb your hair। त्यो देऊ। give me that। give me that। यो लिऊ। take this। take this। धारा बन्द गर। close the tap। close the tap। पानी बचाऊ। मान्छेहरूले त्यत्तिकै धारा खुल्ला पार्दिन्छन् अनि तप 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 पानी च्वाएर छोड्दिन्छन् नि, हो त्यसबेला सेभ वाटर भन्ने। सेभ वाटर। इंग्लिश सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ। फोहोर फाल। थ्रो गार्बेज। थ्रो को अर्थ हो फ्याल्नु र गार्बेज को अर्थ हो फोहोर। थ्रो गार्बेज। ढोका लगाऊ, लक गर। लक द डोर। लक द डोर। बिस्तारै जाऊ। गो स्लोली। स्लोली भनेको बिस्तारै। गो स्लोली। चुपचाप बस। सिट क्वाइटली। क्वाइटली को अर्थ हो चुपचाप। सिट क्वाइटली। त्यहाँ राख। कीप इट देयर। कीप इट देयर। चाँडै आऊ। कम क्विकली। क्विकली भनेको चाँडै। कम क्विकली। आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। उठ। स्ट्यान्ड अप। स्ट्यान्ड अप। खाना खाऊ। इट फुड। इट फुड। भान्सा सफा गर। क्लिन द किचन। क्लिन को अर्थ हो सफा गर्नु र भान्सालाई के भन्ने? किचन। क्लिन द किचन। ग्यास बन्द गर। टर्न अफ द ग्यास। टर्न अफ द ग्यास।
चम्चा लिऊ टेक द स्पुन स्पुन भनेको चम्चा टेक द स्पुन लिनु भन्नलाई टेक द स्पुन हात धोऊ अथवा हात धुनु wash your hands सधैँ सिक्न इच्छुक हुनुस् गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस् किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ चिया बनाऊ make tea चिया पिऊ drink tea आवाज कम गर lower the volume आवाज बढाऊ increase the volume फोन चार्ज गर charge the phone फोन उठाऊ answer the phone इंग्लिश बोल्दा सानो बच्चा जस्तै बन्नुस् बच्चाहरू डराएर बोल्दैनन् उत्सुक भएर बोल्छन् तरकारी ल्याऊ bring vegetables खाना पकाऊ cook food cook को अर्थ हो पकाउनु cook food नुहाऊ take a bath लुगा लगाऊ wear clothes भनेको कपडाहरू र wear भनेको लगाउनु wear clothes नचिच्याऊ भन्नु पर्यो don't shout को अर्थ हो चिच्याउनु don't shout भनेको नचिच्याऊ बिस्तारै बोला speak softly भनेको बिस्तारै speak softly इंग्लिश किताबहरू पढ्ने बानी बसाल्नुस् गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस् लुगा सुकाऊ dry clothes लुगा इस्त्री गर भन्न iron clothes सावधान हुनु अथवा सावधान होऊ be careful मलाई मद्दत गर help me कोठा सफा गर clean the room ओछ्यान मिलाऊ make the bed मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस् अहिले पढ study now को अर्थ हो अहिले study now पछि खेल play later को अर्थ हो खेल्नु र later को अर्थ हो पछि play later टेबल सफा गर clean the table लुगा मिलाऊ अथवा लुगा पट्याऊ fold clothes लुगा पट्याऊ भन्नलाई fold clothes दूध ल्याऊ bring the milk दूध उमाल boil the milk इंग्लिश बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस् कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस् यहाँ पर्ख wait here सुत्न जाऊ
Go to sleep. Go to sleep. Flush गर. Flush the toilet. Flush the toilet. साबुन लगाऊ. Use the soap. सोप को अर्थ हो साबुन. Use the soap. पानी पिऊ. Drink water. Drink water. भित्र जाऊ. Go inside. Inside भनेको भित्र. भित्र जाऊ भन्न. Go inside. एउटा सानो लक्ष्य राख्नुस्. दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्. चुलो बाल. Light the stove. Stove बाल. Light the stove. साँचो ल्याऊ. Bring the keys. Bring को अर्थ ल्याउनु र की भनेको चाहिँ साँचो. Bring the keys. यसलाई नछौ. Don't touch it. Don't touch it. चुप बस. Keep quiet. Keep quiet. कपाल सुकाऊ. Dry your hair. Dry your hair. बाथरुम सफा गर. Clean the bathroom. Clean the bathroom. जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ. सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है. पहिले बोल्नुस् न. बोल्न त थाल्नुस्. फोन छेउमा राख. Keep the phone aside. फोन साइडमा राख भनेको हो. Keep the phone aside. गृह कार्य अथवा होमवर्क सक. Finish the homework. Finish the homework. लुगा फेर. लुगा फेर्नु. Change clothes. Change clothes. पानी ल्याऊ. Bring water. Bring को अर्थ हो ल्याउनु र water भनेको पानी. Bring water. खाना खान आऊ. Come to eat. Come to eat. भाँडा माझ. Wash the dishes. Wash the dishes. इङ्ग्लिस सिक्न अलिकति समय त लागिहाल्छ नि. त्यसैले धैर्य राख्नुस्. हरेक दिन अलिकति समय इङ्ग्लिसका लागि छुट्याउनुस्. दैनिक अभ्यास गर्नुस्. खाना पस्क. Serve food. पस्क भन्नलाई serve. S-E-R-V-E. serve. नेपालीमा पनि त्यत्तिकै सर्भ गर न खाना भनिन्छ नि. Serve food. खाना पस्क. सँगै खाम. Eat together. Eat together. ढोका बन्द गर. Close the door. Close the door. बत्ती बाल. Turn on the light. बत्ती बाल भन्न. Turn on the light. Turn on the light. मलाई उठाऊ भन्न. Wake me up. Wake me up. मलाई बिउझाऊ. Wake me up. आराम गर. Take rest. Take rest. हरेक दिन अलिकति भए पनि इङ्ग्लिस सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ला. टिभी खोल भन्न चाहिँ. Turn on the TV. Turn on the TV. च्यानल बदल अथवा च्यानल फेर. Change the channel. Change the channel. उठ बिउझ भन्न. Wake up. Wake up. दाँत माझ. Brush teeth. तिम्रो दाँत माझ भन्न. Brush your teeth. पंखा बन्द गर.
Switch off the fan. Switch off the fan. थाल ल्याऊ. Bring the plate. Bring the plate. Bring को अर्थ हो ल्याउनु. Bring the plate. आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्. यसो गर्नाले रमाइलोसँग सिकिन्छ. बाहिर आऊ. Come outside. Outside भनेको बाहिर. Come outside. ढोका खोल. Open the door. Open the door. यहाँ हेर. Look here. Look here. भाँडा माझ्न जाऊ. Go wash dishes. Go wash dishes. ढोका खोल. Unlock the door. Unlock the door. TV बन्द गर. Turn off the TV. Turn off the TV. हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ. त्यसैले गल्तीसँग नडराउनुस्. गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्. राम्रोसँग बस भन्नु पर्यो. Sit properly. राम्रोसँग भन्नुपर्दा properly. Sit properly. मेरो कुरा सुन. Listen to me. Listen को अर्थ हो सुन्नु. Listen to me भनेको मेरो कुरा सुन. Listen to me. बिस्तारै खाऊ. Eat slowly. Slowly भनेको बिस्तारै. Eat slowly. खाना सकाऊ अथवा खाना सक. Finish your food. Finish your food. तौलिया ल्याऊ अथवा रुमाल ल्याऊ. Bring towel. तौलिया अथवा रुमाललाई towel भन्ने. Bring towel. भुइँ पुछ. Wipe floor. Wipe को अर्थ हो पुछ्नु. Wipe floor अनि floor भनेको भुइँ. Wipe floor. अरू भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्. तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ. टेबल सजाऊ. Set the table. Set the table. चाँडै सुत. Sleep early. Sleep early. जुत्ता त्यहाँ राख. Put the shoes there. Shoes भनेको जुत्ता र there भनेको त्यहाँ. तिम्रो जुत्ता त्यहाँ राख भन्न put your shoes there र जुत्ता त्यहाँ राख put the shoes there. चप्पल लगाऊ. Wear slippers. Slipper को अर्थ हो चप्पल. Wear को अर्थ लगाउनु. Wear slippers. बत्ती निभाऊ भन्न चाहिँ turn off को प्रयोग गरेर. Turn on भनेको बाल्नु र turn off भनेको निभाउनु. यस्तो बत्तीहरू. Turn off the light. बत्ती निभाऊ. पंखा खोल. Switch on the fan. तपाईहरूले सम्झनु होला है. बत्ती बाल भन्न turn on. बत्ती निभाऊ भन्न turn off. Turn on the light र turn off the light. त्यस्तै पंखा खोल भन्न switch on र पंखा बन्द गर भन्न switch off. यहाँ पंखा खोल भनिएको छ. Switch on the fan. आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुस्. बरु म सिक्दैछु भन्न सुरु गर्नुस्. नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न. झ्याल बन्द गर. Close the window. झ्याललाई विन्डो भन्ने अनि क्लोज भनेको बन्द गर्नु. Close the window. अब झ्याल खोल भन्न चाहिँ open the window. Open the window. यो पढ. Read this.
read this. यहाँ लेख भन्न write here, write here. नङ काट, cut your nails. cut भनेको काट्नु र nail भनेको चाहिँ नङ. cut your nails, तिम्रो नङहरू काट. अनुहार धोऊ अथवा धुनु. wash your face, wash your face. आफ्ना दैनिक विचारहरू इङ्ग्लिसमै सोच्ने प्रयास गर्नुस्. नेपालीमा सोचेर इङ्ग्लिसमा अनुवाद गर्दै बोल्नुभन्दा इङ्ग्लिसमै सोच्ने बानी बसालेको राम्रो. जुत्ता खोल. टेक अफ योर सुज. तिम्रो जुत्ता खोल. टेक अफ योर सुज. कपाल कोर. comb your hair. तिम्रो कपाल कोर. comb your hair. त्यो देऊ. give me that, give me that. यो लिऊ. take this, take this. धारा बन्द गर. close the tap, close the tap. पानी बचाऊ. मान्छेहरूले त्यत्तिकै धारा खुल्ला पार्दिन्छन् अनि तप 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 पानी च्वाएर छोड्दिन्छन् नि, हो त्यसबेला सेभ वाटर भन्ने. सेभ वाटर. इङ्ग्लिस सिक्न तपाईँ कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ. त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ. फोहोर फाल. थ्रो गार्बेज. थ्रोको अर्थ हो फ्याल्नु र गार्बेजको अर्थ हो फोहोर. थ्रो गार्बेज. ढोका लगाऊ, लक गर. लक द डोर, लक द डोर. बिस्तारै जाऊ. गो स्लोली. स्लोली भनेको बिस्तारै. गो स्लोली. चुपचाप बस. सिट क्वाइटली. क्वाइटली को अर्थ हो चुपचाप. सिट क्वाइटली. त्यहाँ राख. कीप इट देयर, कीप इट देयर. चाँडै आऊ. कम क्विकली. क्विकली भनेको चाँडै. कम क्विकली. आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्. ज्ञान अझ बलियो हुन्छ. जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ. उठ. स्ट्यान्ड अप, स्ट्यान्ड अप. खाना खाऊ. इट फुड, इट फुड. भान्सा सफा गर. क्लिन द किचन. क्लिनको अर्थ हो सफा गर्नु र भान्सालाई के भन्ने? किचन. क्लिन द किचन. ग्यास बन्द गर. टर्न अफ द ग्यास, टर्न अफ द ग्यास. चम्चा लिऊ. टेक द स्पुन. स्पुन भनेको चम्चा. टेक द स्पुन. लिनु भन्नलाई टेक, टेक द स्पुन. हात धोऊ अथवा हात धुनु. wash your hands, wash your hands. सधैँ सिक्न इच्छुक हुनुस्. गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस् किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ. चिया बनाऊ. make tea, make tea. चिया पिऊ. drink tea, drink tea. आवाज कम गर. lower the volume, lower the volume. आवाज बढाऊ. increase the volume, increase the volume. फोन चार्ज गर. charge the phone, charge the phone. फोन उठाऊ. answer the phone,
Answer the phone. इङ्ग्लिस बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्। तरकारी ल्याऊ. Bring vegetables. Bring vegetables. खाना पकाऊ. Cook food. Cook को अर्थ हो पकाउनु. Cook food. नुहाऊ. Take a bath. Take a bath. लुगा लगाऊ. Wear clothes. Clothes भनेको कपडाहरू र wear भनेको लगाउनु. Wear clothes. नचिच्याऊ भन्नु पर्यो. Don't shout. Shout को अर्थ हो चिच्याउनु. Don't shout भनेको नचिच्याऊ. बिस्तारै बोला. Speak softly. Softly भनेको बिस्तारै. Speak softly. इङ्ग्लिस किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताबभन्दा सजिलो इङ्ग्लिसमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्। लुगा सुकाऊ. Dry clothes. Dry clothes. लुगा इस्त्री गर भन्न. Iron clothes. Iron clothes. सावधान हुनु अथवा सावधान हौ. Be careful. Be careful. मलाई मद्दत गर. Help me. Help me. कोठा सफा गर. Clean the room. Clean the room. ओछ्यान मिलाऊ. Make the bed. Make the bed. मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इङ्ग्लिसमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इङ्ग्लिसमै बोल्नुस्। अहिले पढ. Study now. Now को अर्थ हो अहिले. Study now. पछि खेल. Play later. Play को अर्थ हो खेल्नु र later को अर्थ हो पछि. Play later. टेबल सफा गर. Clean the table. Clean the table. लुगा मिलाऊ अथवा लुगा पट्याऊ. Fold clothes. लुगा पट्याऊ भन्नलाई fold clothes. दूध ल्याऊ. Bring the milk. Bring the milk. दूध उमाल. Boil the milk. Boil the milk. इङ्ग्लिस बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्। यहाँ पर्ख. Wait here. Wait here. सुत्न जाऊ. Go to sleep. Go to sleep. Flush गर. Flush the toilet. Flush the toilet. साबुन लगाऊ. Use the soap. Soap को अर्थ हो साबुन. Use the soap. पानी पिऊ. Drink water. Drink water. भित्र जाऊ. Go inside. Inside भनेको भित्र. भित्र जाऊ भन्न go inside. एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्। चुलो बाल. Light the stove. Stove बाल. Light the stove. साँचो ल्याऊ. Bring the keys. Bring को अर्थ ल्याउनु र की भनेको चाहिँ साँचो. Bring the keys. यसलाई नछोऊ. Don't touch it.
Don't touch it. चुप बस. Keep quiet. Keep quiet. कपाल सुकाऊ. Dry your hair. Dry your hair. बाथरूम सफा गर. Clean the bathroom. Clean the bathroom. जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्। फोन छेउमा राख. Keep the phone aside. फोन साइडमा राख भनेको हो. Keep the phone aside. गृह कार्य अथवा होमवर्क सक. Finish the homework. Finish the homework. लुगा फेर, लुगा फेर्नु. Change clothes. Change clothes. पानी ल्याऊ. Bring water. Bring को अर्थ हो ल्याउनु र water भनेको पानी. Bring water. खाना खान आऊ. Come to eat. Come to eat. भाँडा माझ. Wash the dishes. Wash the dishes. इङ्ग्लिस सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इङ्ग्लिसका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्। खाना पस्क. Serve food. पस्क भन्नलाई serve. S-E-R-V-E serve. नेपालीमा पनि त्यत्तिकै सर्भ गर न खाना भनिन्छ नि. Serve food. खाना पस्क. सँगै खाम. Eat together. Eat together. ढोका बन्द गर. Close the door. Close the door. बत्ती बाल. Turn on the light. बत्ती बाल भन्न turn on the light. Turn on the light. मलाई उठाऊ भन्न wake me up. Wake me up. मलाई बिउझाऊ. Wake me up. आराम गर. Take rest. Take rest. हरेक दिन अलिकति भए पनि इङ्ग्लिस सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ला। टिभी खोल भन्न चाहिँ Turn on the TV. Turn on the TV. च्यानल बदल अथवा च्यानल फेर. Change the channel. Change the channel. उठ बिउझ भन्न Wake up. Wake up. दाँत माझ. Brush teeth. तिम्रो दाँत माझ भन्न brush your teeth. पंखा बन्द गर. Switch off the fan. Switch off the fan. थाल ल्याऊ. Bring the plate. Bring the plate. Bring को अर्थ हो ल्याउनु. Bring the plate. आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। बाहिर आऊ. Come outside. Outside भनेको बाहिर. Come outside. ढोका खोल. Open the door. Open the door. यहाँ हेर. Look here. Look here. भाँडा माझ्न जाऊ. Go wash dishes. Go wash dishes. ढोका खोल. Unlock the door. Unlock the door. टिभी बन्द गर. Turn off the TV.
Turn off the TV. हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्। राम्रोसँग बस भन्नु पर्यो। Sit properly. राम्रोसँग भन्नुपर्दा properly. Sit properly. मेरो कुरा सुन। Listen to me. Listen को अर्थ हो सुन्नु। Listen to me भनेको मेरो कुरा सुन। Listen to me. बिस्तारै खाऊ। Eat slowly. Slowly भनेको बिस्तारै। Eat slowly. खाना सकाऊ अथवा खाना सक। Finish your food. Finish your food. तौलिया ल्याऊ अथवा रुमाल ल्याऊ। Bring towel. तौलिया अथवा रुमाललाई towel भन्ने। Bring towel. भुइँ पुछ। Wipe floor. Wipe को अर्थ हो पुछ्नु। Wipe floor अनि floor भनेको भुइँ। Wipe floor. अरू भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ। टेबल सजाऊ। Set the table. Set the table. चाँडै सुत। Sleep early. Sleep early. जुत्ता त्यहाँ राख। Put the shoes there. Shoes भनेको जुत्ता र there भनेको त्यहाँ। तिम्रो जुत्ता त्यहाँ राख भन्न put your shoes there र जुत्ता त्यहाँ राख put the shoes there. चप्पल लगाऊ। Wear slippers. Slipper को अर्थ हो चप्पल। Wear को अर्थ लगाउनु। Wear slippers. बत्ती निभाऊ भन्न चाहिँ turn off को प्रयोग गरेर। Turn on भनेको बाल्नु र turn off भनेको निभाउनु। यस्तो बत्तीहरू। Turn off the light. बत्ती निभाऊ। पंखा खोल। Switch on the fan. तपाईहरूले सम्झनु होला है। बत्ती बाल भन्न turn on, बत्ती निभाऊ भन्न turn off, turn on the light र turn off the light. त्यस्तै पंखा खोल भन्न switch on र पंखा बन्द गर भन्न switch off. यहाँ पंखा खोल भनिएको छ switch on the fan. आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्। बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न। झ्याल बन्द गर। Close the window. झ्याललाई विन्डो भन्ने अनि क्लोज भनेको बन्द गर्नु। Close the window. अब झ्याल खोल भन्न चाहिँ Open the window. Open the window. यो पढ। Read this. Read this. यहाँ लेख भन्न Write here. Write here. नङ काट। Cut your nails. Cut भनेको काट्नु र nail भनेको चाहिँ नङ। Cut your nails. तिम्रो नङहरू काट। अनुहार धोऊ अथवा धुनु। Wash your face. Wash your face. आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नु भन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो। जुत्ता खोल। Take off your shoes. तिम्रो जुत्ता खोल। Take off your shoes. कपाल कोर। Comb your hair. तिम्रो कपाल कोर। Comb your hair. त्यो देऊ। Give me that. Give me that. यो लिऊ। Take this. Take
टेक दिस। धारा बन्द गर। क्लोज द ट्याप। क्लोज द ट्याप। पानी बचाऊ। मान्छेहरूले त्यत्तिकै धारा खुल्ला पारिदिन्छन् अनि तप पानी च्वाएर छोडिदिन्छन् नि, हो त्यसबेला सेभ वाटर भन्ने। सेभ वाटर। इङ्ग्लिस सिक्न तपाईँ कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ। फोहोर फाल। थ्रो गार्बेज। थ्रोको अर्थ हो फ्याल्नु र गार्बेजको अर्थ हो फोहोर। थ्रो गार्बेज। ढोका लगाऊ, लक गर। लक द डोर। लक द डोर। बिस्तारै जाऊ। गो स्लोली। स्लोली भनेको बिस्तारै। गो स्लोली। चुपचाप बस। सिट क्वाइटली। क्वाइटली को अर्थ हो चुपचाप। सिट क्वाइटली। त्यहाँ राख। कीप इट देयर। कीप इट देयर। चाँडै आऊ। कम क्विकली। क्विकली भनेको चाँडै। कम क्विकली। आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। उठ। स्ट्यान्ड अप। स्ट्यान्ड अप। खाना खाऊ। इट फुड। इट फुड। भान्सा सफा गर। क्लिन द किचन। क्लिन को अर्थ हो सफा गर्नु र भान्सालाई के भन्ने? किचन। क्लिन द किचन। ग्यास बन्द गर। टर्न अफ द ग्यास। टर्न अफ द ग्यास। चम्चा लिऊ। टेक द स्पुन। स्पुन भनेको चम्चा। टेक द स्पुन। लिनु भन्नलाई टेक। टेक द स्पुन। हात धोऊ अथवा हात धुनु। वाश योर ह्यान्ड्स। वाश योर ह्यान्ड्स। सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस् किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। चिया बनाऊ। मेक टी। मेक टी। चिया पिऊ। ड्रिंक टी। ड्रिंक टी। आवाज कम गर। लोअर द भोल्युम। लोअर द भोल्युम। आवाज बढाऊ। इन्क्रिज द भोल्युम। इन्क्रिज द भोल्युम। फोन चार्ज गर। चार्ज द फोन। चार्ज द फोन। फोन उठाऊ। एन्सर द फोन। एन्सर द फोन। इङ्ग्लिस बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्। तरकारी ल्याऊ। ब्रिङ भेजिटेबल्स। ब्रिङ भेजिटेबल्स। खाना पकाऊ। कुक फूड। कुक को अर्थ हो पकाउनु। कुक फूड। नुहाऊ। टेक अ बाथ। टेक अ बाथ। लुगा लगाऊ। वेयर क्लथ्स। क्लथ्स भनेको कपडाहरू र वेयर भनेको लगाउनु। वेयर क्लथ्स। नचिच्याऊ भन्नु पर्यो। डोन्ट साउट। साउट को अर्थ हो चिच्याउनु। डोन्ट साउट भनेको नचिच्याऊ। बिस्तारै बोल। स्पीक सफ्टली। सफ्टली भनेको बिस्तारै। स्पीक सफ्टली। इङ्ग्लिस किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा
सजिलो इङ्ग्लिसमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्। लुगा सुकाऊ, ड्राई क्लथ्स, ड्राई क्लथ्स। लुगा इस्त्री गर भन्न, आइरन क्लथ्स, आइरन क्लथ्स। सावधान हुनु अथवा सावधान हौ, बी केयरफुल, बी केयरफुल। मलाई मद्दत गर, हेल्प मी, हेल्प मी। कोठा सफा गर, क्लीन द रूम, क्लीन द रूम। ओछ्यान मिलाऊ, मेक द बेड, मेक द बेड। मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इङ्ग्लिसमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इङ्ग्लिसमै बोल्नुस्। अहिले पढ, स्टडी नाउ। नाउको अर्थ हो अहिले, स्टडी नाउ। पछि खेल, प्ले लेटर। प्लेको अर्थ हो खेल्नु र लेटरको अर्थ हो पछि, प्ले लेटर। टेबल सफा गर, क्लीन द टेबल, क्लीन द टेबल। लुगा मिलाऊ अथवा लुगा पट्याऊ, फोल्ड क्लथ्स। लुगा पट्याऊ भन्नलाई फोल्ड क्लथ्स। दूध ल्याऊ, ब्रिङ द मिल्क, ब्रिङ द मिल्क। दूध उमाल, बोइल द मिल्क, बोइल द मिल्क। इङ्ग्लिस बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्। यहाँ पर्ख, वेट हियर, वेट हियर। सुत्न जाऊ, गो टु स्लिप, गो टु स्लिप। फ्लस गर, फ्लस द टोइलेट, फ्लस द टोइलेट। साबुन लगाऊ, यूज द सोप। सोपको अर्थ हो साबुन, यूज द सोप। पानी पिऊ, ड्रिङ्क वाटर, ड्रिङ्क वाटर। भित्र जाऊ, गो इनसाइड। इनसाइड भनेको भित्र, भित्र जाऊ भन्न गो इनसाइड। एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्। चुलो बाल, लाइट द स्टोभ। स्टोभ बाल, लाइट द स्टोभ। साँचो ल्याऊ, ब्रिङ द किज। ब्रिङको अर्थ ल्याउनु र की भनेको चाहिँ साँचो, ब्रिङ द किज। यसलाई नछौ, डोन्ट टच इट, डोन्ट टच इट। चुप बस, कीप क्वाइट, कीप क्वाइट। कपाल सुकाऊ, ड्राई योर हेयर, ड्राई योर हेयर। बाथरूम सफा गर, क्लीन द बाथरूम, क्लीन द बाथरूम। जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्। फोन छेउमा राख, कीप द फोन असाइड। फोन साइडमा राख भनेको हो, कीप द फोन असाइड। गृह कार्य अथवा होमवर्क सक, फिनिश द होमवर्क, फिनिश द होमवर्क। लुगा फेर, लुगा फेर्नु, चेन्ज क्लथ्स, चेन्ज क्लथ्स। पानी ल्याऊ, ब्रिङ वाटर,
ब्रिङ को अर्थ हो ल्याउनु र वाटर भनेको पानी। ब्रिङ वाटर। खाना खान आऊ। कम टु इट। कम टु इट। भाँडा माझ। वाश द डिसेस। वाश द डिसेस। इङ्ग्लिस सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुहोस्। हरेक दिन अलिकति समय इङ्ग्लिसका लागि छुट्याउनुहोस्। दैनिक अभ्यास गर्नुहोस्। खाना पस्क। सर्भ फुड। पस्क भन्नलाई सर्भ, SERVE, सर्भ। नेपालीमा पनि त्यत्तिकै सर्भ गर न खाना भनिन्छ नि। सर्भ फुड, खाना पस्क। सँगै खाम। Eat together। Eat together। ढोका बन्द गर। Close the door। Close the door। बत्ती बाल। Turn on the light। बत्ती बाल भन्न turn on the light। Turn on the light। मलाई उठाऊ भन्न wake me up। Wake me up, मलाई बिउझाऊ। Wake me up। आराम गर। Take rest। Take rest। हरेक दिन अलिकति भए पनि इङ्ग्लिस सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुहोस् ला। टिभी खोल भन्न चाहिँ Turn on the TV। Turn on the TV। च्यानल बदल अथवा च्यानल फेर। Change the channel। Change the channel। उठ बिउझ भन्न Wake up। Wake up। दाँत माझ। Brush teeth। तिम्रो दाँत माझ भन्न brush your teeth। पंखा बन्द गर। Switch off the fan। Switch off the fan। थाल ल्याऊ। Bring the plate। Bring the plate। Bring को अर्थ हो ल्याउनु। Bring the plate। आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुहोस् र त्यसका शब्दहरू लेख्नुहोस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। बाहिर आऊ। Come outside। Outside भनेको बाहिर। Come outside। ढोका खोल। Open the door। Open the door। यहाँ हेर। Look here। Look here। भाँडा माझ्न जाऊ। Go wash dishes। Go wash dishes। ढोका खोल। Unlock the door। Unlock the door। टिभी बन्द गर। Turn off the TV। Turn off the TV। हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ, त्यसैले गल्तीसँग नडराउनुहोस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुहोस्। राम्रोसँग बस भन्नु पर्यो। Sit properly। राम्रोसँग भन्नुपर्दा properly। Sit properly। मेरो कुरा सुन। Listen to me। Listen को अर्थ हो सुन्नु। Listen to me भनेको मेरो कुरा सुन। Listen to me। बिस्तारै खाऊ। Eat slowly। Slowly भनेको बिस्तारै। Eat slowly। खाना सकाऊ अथवा खाना सक। Finish your food। Finish your food। तौलिया ल्याऊ अथवा रुमाल ल्याऊ। Bring towel। तौलिया अथवा रुमाललाई towel भन्ने। Bring towel। भुइँ पुछ।
वाइप फ्लोर, वाइपको अर्थ हो पुछ्नु, वाइप फ्लोर अनि फ्लोर भनेको भुइँ, वाइप फ्लोर। अरू भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाईँ अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाईँ आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ। टेबल सजाऊ, सेट द टेबल, सेट द टेबल। चाँडै सुत, स्लिप अर्ली, स्लिप अर्ली। जुत्ता त्यहाँ राख, पुट द सुज देयर, सुज भनेको जुत्ता र देयर भनेको त्यहाँ। तिम्रो जुत्ता त्यहाँ राख भन्न पुट योर सुज देयर र जुत्ता त्यहाँ राख पुट द सुज देयर। चप्पल लगाऊ, वेयर स्लिपर्स, स्लिपरको अर्थ हो चप्पल, वेयरको अर्थ लगाउनु, वेयर स्लिपर्स। बत्ती निभाऊ भन्न चाहिँ टर्न अफको प्रयोग गरेर, टर्न अन भनेको बाल्नु र टर्न अफ भनेको निभाउनु यस्तो बत्तीहरू। टर्न अफ द लाइट, बत्ती निभाऊ। पंखा खोल, स्विच अन द फ्यान। तपाईहरूले सम्झनुहोला है, बत्ती बाल भन्न टर्न अन, बत्ती निभाऊ भन्न टर्न अफ, टर्न अन द लाइट र टर्न अफ द लाइट। त्यस्तै पंखा खोल भन्न स्विच अन र पंखा बन्द गर भन्न स्विच अफ। यहाँ पंखा खोल भनिएको छ, स्विच अन द फ्यान। आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न। झ्याल बन्द गर, क्लोज द विन्डो। झ्याललाई विन्डो भन्ने अनि क्लोज भनेको बन्द गर्नु, क्लोज द विन्डो। अब झ्याल खोल भन्न चाहिँ ओपन द विन्डो, ओपन द विन्डो। यो पढ, रिड दिस, रिड दिस। यहाँ लेख भन्न राइट हियर, राइट हियर। नङ काट, कट योर नेल्स। कट भनेको काट्नु र नेल भनेको चाहिँ नङ, कट योर नेल्स। तिम्रो नङहरू काट। अनुहार धोऊ अथवा धुनु, वाश योर फेस, वाश योर फेस। आफ्ना दैनिक विचारहरू इङ्ग्लिसमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इङ्ग्लिसमा अनुवाद गर्दै बोल्नु भन्दा इङ्ग्लिसमै सोच्ने बानी बसालेको राम्रो। जुत्ता खोल, टेक अफ योर सुज। तिम्रो जुत्ता खोल, टेक अफ योर सुज। कपाल कोर, कोम्ब योर हेयर। तिम्रो कपाल कोर, कोम्ब योर हेयर। त्यो देऊ, गिभ मी द्याट, गिभ मी द्याट। यो लिऊ, टेक दिस, टेक दिस। धारा बन्द गर, क्लोज द ट्याप, क्लोज द ट्याप। पानी बचाऊ। मान्छेहरूले त्यत्तिकै धारा खुल्ला पारिदिन्छन् अनि तप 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 पानी च्वाएर छोडिदिन्छन् नि, हो त्यस बेला सेभ वाटर भन्ने, सेभ वाटर। इङ्ग्लिस सिक्न तपाईँ कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ। फोहोर फाल, थ्रो गार्बेज। थ्रोको अर्थ हो फ्याल्नु र गार्बेजको अर्थ हो फोहोर, थ्रो गार्बेज। ढोका लगाऊ, लक गर, लक द डोर, लक द डोर। बिस्तारै जाऊ, गो स्लोली। स्लोली भनेको बिस्तारै, गो स्लोली। चुपचाप बस, सिट क्वाइटली।
क्वाइटली को अर्थ हो चुपचाप। सिट क्वाइटली। त्यहाँ राख। कीप इट देयर। कीप इट देयर। चाँडै आऊ। कम क्विकली। क्विकली भनेको चाँडै। कम क्विकली। आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। उठ। स्ट्यान्ड अप। स्ट्यान्ड अप। खाना खाऊ। इट फुड। इट फुड। भान्सा सफा गर। क्लिन द किचन। क्लिन को अर्थ हो सफा गर्नु र भान्सालाई के भन्ने किचन। क्लिन द किचन। ग्यास बन्द गर। टर्न अफ द ग्यास। टर्न अफ द ग्यास। चम्चा लिऊ। टेक द स्पुन। स्पुन भनेको चम्चा। टेक द स्पुन। लिनु भन्नलाई टेक। टेक द स्पुन। हात धोऊ अथवा हात धुनु। वाश योर ह्यान्ड्स। वाश योर ह्यान्ड्स। सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस् किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। चिया बनाऊ। मेक टी। मेक टी। चिया पिऊ। ड्रिंक टी। ड्रिंक टी। आवाज कम गर। लोअर द भोल्युम। लोअर द भोल्युम। आवाज बढाऊ। इन्क्रिज द भोल्युम। इन्क्रिज द भोल्युम। फोन चार्ज गर। चार्ज द फोन। चार्ज द फोन। फोन उठाऊ। एन्सर द फोन। एन्सर द फोन। इंग्लिश बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्। तरकारी ल्याऊ। ब्रिङ भेजिटेबल्स। ब्रिङ भेजिटेबल्स। खाना पकाऊ। कुक फूड। कुक को अर्थ हो पकाउनु। कुक फूड। नुहाऊ। टेक अ बाथ। टेक अ बाथ। लुगा लगाऊ। वेयर क्लथ्स। क्लथ्स भनेको कपडाहरू र वेयर भनेको लगाउनु। वेयर क्लथ्स। नचिच्याऊ भन्नु पर्यो। डोन्ट साउट। साउट को अर्थ हो चिच्याउनु। डोन्ट साउट भनेको नचिच्याऊ। बिस्तारै बोल। स्पीक सफ्टली। सफ्टली भनेको बिस्तारै। स्पीक सफ्टली। इंग्लिश किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्। लुगा सुकाऊ। ड्राई क्लथ्स। ड्राई क्लथ्स। लुगा इस्त्री गर भन्न। आइरन क्लथ्स। आइरन क्लथ्स। सावधान हुनु अथवा सावधान होऊ। बी केयरफुल। बी केयरफुल। मलाई मद्दत गर। हेल्प मी। हेल्प मी। कोठा सफा गर। क्लीन द रूम। क्लीन द रूम। ओछ्यान मिलाऊ। मेक द बेड। मेक द बेड। मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्। अहिले पढ। स्टडी नाउ। नाउ को अर्थ हो अहिले।
Study now. पछि खेल. Play later. Play को अर्थ हो खेल्नु र later को अर्थ हो पछि. Play later. टेबल सफा गर. Clean the table. Clean the table. लुगा मिलाऊ अथवा लुगा पट्याऊ. Fold clothes. लुगा पट्याऊ भन्नलाई fold clothes. दूध ल्याऊ. Bring the milk. Bring the milk. दूध उमाल. Boil the milk. Boil the milk. इङ्ग्लिस बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्. कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्. यहाँ पर्ख. Wait here. Wait here. सुत्न जाऊ. Go to sleep. Go to sleep. Flush गर. Flush the toilet. Flush the toilet. साबुन लगाऊ. Use the soap. Soap को अर्थ हो साबुन. Use the soap. पानी पिऊ. Drink water. Drink water. भित्र जाऊ. Go inside. Inside भनेको भित्र. भित्र जाऊ भन्न go inside. एउटा सानो लक्ष्य राख्नुस्. दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्. चुलो बाल. Light the stove. Stove बाल. Light the stove. साँचो ल्याऊ. Bring the keys. Bring को अर्थ ल्याउनु र की भनेको चाहिँ साँचो. Bring the keys. यसलाई नछौ. Don't touch it. Don't touch it. चुप बस. Keep quiet. Keep quiet. कपाल सुकाऊ. Dry your hair. Dry your hair. बाथरूम सफा गर. Clean the bathroom. Clean the bathroom. जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ. सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है. पहिले बोल्नुस् न. बोल्न त थाल्नुस्. फोन छेउमा राख. Keep the phone aside. फोन साइडमा राख भनेको हो. Keep the phone aside. गृह कार्य अथवा होमवर्क सक. Finish the homework. Finish the homework. लुगा फेर. लुगा फेर्नु. Change clothes. Change clothes. पानी ल्याऊ. Bring water. Bring को अर्थ हो ल्याउनु र water भनेको पानी. Bring water. खाना खान आऊ. Come to eat. Come to eat. भाँडा माझ. Wash the dishes. Wash the dishes. इङ्ग्लिस सिक्न अलिकति समय त लागिहाल्छ नि. त्यसैले धैर्य राख्नुस्. हरेक दिन अलिकति समय इङ्ग्लिसका लागि छुट्याउनुस्. दैनिक अभ्यास गर्नुस्. खाना पस्क. Serve food. पस्क भन्नलाई serve. S-E-R-V-E. serve. नेपालीमा पनि त्यत्तिकै सर्भ गर न खाना भनिन्छ नि. Serve food. खाना पस्क. सँगै खाम. Eat together. Eat together. ढोका बन्द गर. Close the door. Close the door. बत्ती बाल. Turn on the light.
बत्ती बाल भन्न टर्न अन द लाइट, टर्न अन द लाइट। मलाई उठाऊ भन्न वेक मी अप, वेक मी अप। मलाई बिउझाऊ, वेक मी अप। आराम गर, टेक रेस्ट, टेक रेस्ट। हरेक दिन अलिकति भए पनि इङ्ग्लिस सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल। टिभी खोल भन्न चाहिँ टर्न अन द टिभी, टर्न अन द टिभी। च्यानल बदल अथवा च्यानल फेर, चेन्ज द च्यानल, चेन्ज द च्यानल। उठ बिउझ भन्न वेक अप, वेक अप। दाँत माझ, ब्रस टीथ। तिम्रो दाँत माझ भन्न ब्रस योर टीथ। पंखा बन्द गर, स्विच अफ द फ्यान, स्विच अफ द फ्यान। थाल ल्याऊ, ब्रिङ द प्लेट, ब्रिङ द प्लेट। ब्रिङ को अर्थ हो ल्याउनु, ब्रिङ द प्लेट। आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। बाहिर आऊ, कम आउटसाइड। आउटसाइड भनेको बाहिर, कम आउटसाइड। ढोका खोल, ओपन द डोर, ओपन द डोर। यहाँ हेर, लुक हियर, लुक हियर। भाँडा माझ्न जाऊ, गो वाश डिशेस, गो वाश डिशेस। ढोका खोल, अनलक द डोर, अनलक द डोर। टिभी बन्द गर, टर्न अफ द टिभी, टर्न अफ द टिभी। हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्। राम्रोसँग बस भन्नु पर्यो, सिट प्रपरली। राम्रोसँग भन्नुपर्दा प्रपरली, सिट प्रपरली। मेरो कुरा सुन, लिसन टु मी। लिसन को अर्थ हो सुन्नु, लिसन टु मी भनेको मेरो कुरा सुन, लिसन टु मी। बिस्तारै खाऊ, इट स्लोली। स्लोली भनेको बिस्तारै, इट स्लोली। खाना सकाऊ अथवा खाना सक, फिनिश योर फुड, फिनिश योर फुड। तौलिया ल्याऊ अथवा रुमाल ल्याऊ, ब्रिङ टावल। तौलिया अथवा रुमाललाई टावल भन्ने, ब्रिङ टावल। भुइँ पुछ, वाइप फ्लोर। वाइप को अर्थ हो पुछ्नु, वाइप फ्लोर। अनि फ्लोर भनेको भुइँ, वाइप फ्लोर। अरू भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ। टेबल सजाऊ, सेट द टेबल, सेट द टेबल। चाँडै सुत, स्लिप अर्ली, स्लिप अर्ली। जुत्ता त्यहाँ राख, पुट द सुज देयर। सुज भनेको जुत्ता र देयर भनेको त्यहाँ। तिम्रो जुत्ता त्यहाँ राख भन्न पुट योर सुज देयर र जुत्ता त्यहाँ राख, पुट द सुज देयर। चप्पल लगाऊ, वेयर स्लिपर्स। स्लिपर को अर्थ हो चप्पल, वेयर को अर्थ लगाउनु, वेयर स्लिपर्स।